श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट हार्दिक नमन र हार्दिक स्वागत छ हाम्रो अष्ट दर्शन परिवारमा। र आजको विशेष श्रृङ्खला यो अत्यन्त बढ्दो गर्मी र महाचर्को घाममा अत्यन्त शान्त र शीतल रहने केही राशिको बारेमा लिएर म उपस्थित भएको छु। हुन त तपाईँको कुण्डलीका ग्रह अनुसार फरक हुनसक्छ, तपाईँको भविष्य फरक हुनसक्छ, तपाईँको शरीरको तापकरण सूर्य मङ्गलका कारणले फरक हुनसक्छ, तर यहाँ बाह्रैवटा राशि मध्येमा हामीले यो ज्योतिष शास्त्र अनुसार यो चर्को गर्मीमा चिसो रहने शान्त रहने राशिको बारेमा लिएर केही जानकारीहरू उपस्थित भएको छु। पछिल्लो समयमा धेरै लामो समयदेखि सूर्यदेवको प्रचण्ड कोद्राका कारणले गर्मीको सामना गरिरहनु परेको छ मानव जीवनमा र पृथ्वीमा रहेका प्रत्येक वस्तुले। बिहानदेखि चर्को घाम तातो हावाले सर्वधारणको अवस्था झन्झन कष्टकार बनेको छ। कई व्यक्तिहरू लु टाउको दुख्ने बिमार हुने अनेक प्रकारका योगहरू देखिएका छन् र अहिलेको यो चर्को गर्मीबाट राहत मिलेको छैन। र यसैबीच केही राशिमा गर्मीको प्रभाव त्यति देखिँदैन र यो सूर्यको गर्मीले पनि त्यति असर नगर्ने, यो गर्मी यो चर्को गर्मीमा पनि यो सूर्यको यति तातो गर्मी सहन सक्ने केही राशिहरू र चिसो रहने राशिहरूको बारेमा मैले केही राशिहरू लिएको छु। यो चर्को गर्मीबाट राहत मिलेको ठाउँमा यो सूर्यको प्रचण्ड गर्मीलाई सहन सक्ने केही राशिको बारेमा आज मैले लिएर अलिकति चिसो स्वभाव रहने व्यक्तिहरूको बारेमा लिएर उपस्थित भएको छु, जुन वायु अग्नि पृथ्वी र पानी जस्ता विभिन्न तत्त्वबाट वर्गीकृत गरिएको छ। र बाह्रै राशिमध्येमा यस्ता तीन राशिहरू जल तत्त्व प्रतिनिधि गर्ने गर्दछन्। एक राशि जुन छ त्यसले वायु तत्त्वको प्रतिनिधि गर्छ र चार राशि वायु तत्त्व र पानी तत्त्वसँग तपाईँको लागि सम्बन्धित छन्। यसरी यी राशिहरू मूल निवासी चर्को गर्मीमा पनि ऊर्जाले भरिपूर्ण देखिन्छन् र सूर्यको प्रचण्ड गर्मीलाई सहन सक्ने सम्भावना हुन्छ। र यसै सम्बन्धमा म आज तपाईँहरूलाई यो चर्को गर्मी सहन सक्ने यी राशिहरू कुन कुन हुन् यसको बारेमा लिएर म उपस्थित भएको छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू भिडियोलाई लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि कुन देशबाट कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पहिलो राशि मिथुन राशि रहेको छ। मिथुन राशिका पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेर्नुहुने वैदेशिक ज्योतिष शास्त्र अनुसार मिथुन राशि दोहोरो चिन्हको राशि हो। यसलाई जसलाई हामीले वायु तत्त्वको राशि भनिन्छ, हावावाला राशि मानिन्छ र यस कारणले गर्दा गर्मीमा यसले स्थानीयहरूलाई सताउँदैन र यी राशिका व्यक्तिलाई प्रचण्ड गर्मी सहन सक्ने क्षमता, सूर्यको अत्याधिक तापकरण सहन सक्ने राशिको बारेमा मानिन्छ र यिनीहरू मौसम र विभिन्न परिस्थितिमा उपयुक्त रूपमा आफूलाई अनुकूल राख्न सक्दछन्। चिसो होस् गर्मी होस् दुवै पक्षलाई अँगाल्न सक्ने राशि हुन्। यसबाहेक जाडो मौसम यिनीहरूलाई चिसो पनि लाग्दैन, चिसोले पनि नछुने र गर्मी पनि सहन सक्ने यस्ता राशिमा मिथुन राशि पहिलो राशि पर्छ र जस्तो सुकै मौसम यिनीहरूका लागि यिनीहरू सहज रूपमा सहन सक्छन्। गर्मी मौसममा निधारमा पसिना कुनै देखिने लक्षण त्यति देखिँदैन, गर्मी लागे पनि यो प्रचण्ड गर्मी यिनीहरूले सहन सक्छन्। मिथुन राशिका मानिसको कुरा गर्ने हो भने यिनीहरू धेरै कल्पनाशील स्वभावका हुन्छन् र विभिन्न विचारधाराका विभिन्न कल्पनाशीलका आफ्नै विभिन्न संसारमा हराएका आफ्नै गुप्त राजमा हराएका र आफ्नो गोप्य राय कसैलाई सेयर नगर्ने यस्ता हुन्छन् र यसबाहेक यी व्यक्तिहरूको स्वभाव परिवर्तनशील हुन्छ। तिनीहरू शिक्षित व्यक्ति पनि हुन्। मिथुन राशिका व्यक्तिहरू यी विभिन्न प्रकारका पुस्तकहरू पढ्नमा नयाँ कार्य गर्नमा रुचाउँछन् र यिनीहरू दोहोरो स्वभावका हुन्छन्। सही निर्णय गर्न चुनौतीको सामना गर्दछन्। यसरी यिनीहरूको आफ्नो जीवनमा विभिन्न पक्ष उत्कृष्ट निर्णयहरू गर्न सक्छन्। यद्यपि मिथुन राशिका व्यक्तिहरू चाँडै पैसा कमाउन पनि सक्छन् र धनी बन्न पनि सक्छन्, जसका लागि यी धेरै मेहनती र सफल राशि हुने गर्दछन्। अब मैले कर्कट राशि लिएको छु। अर्को कर्कट राशिका व्यक्तिहरू पनि तपाईँको लागि यो एउटा गन्टो जस्तो कर्कटो जस्तो एउटा राशि हो। यो राशिको पनि स्वामी चन्द्रमा हो।
यसले पनि गर्मी सहन सक्ने, गर्मीलाई सोस्न सक्ने राशि मानिन्छ र न त यसलाई गर्मीमा फरक पर्छ न त चिसोमा नै फरक पर्छ यो राशिलाई। यस राशि जल तत्व राशि मानिन्छ र शीतलताका प्रतिनिधि गर्छ यो राशिले र यसमा जति पनि कन्या राशिका व्यक्तिहरू अत्याधिक तातो परिस्थिति आफूलाई राम्रोसँग सम्हाल्न सक्छन्, त्यही बाहेक यही कर्कट राशिका व्यक्तिहरू पनि गर्मीको समयमा तपाईँको लागि पूर्ण रूपमा जस्तोसुकै समस्या गर्मी परे पनि यिनीहरू यस राशिका मानिसलाई गर्मी कम हुने भएका कारणले टेनिङको समस्या हुँदैन र यस राशिका बासिन्दाहरू एकदमै शीतल र शान्त स्वभावको र शीतल स्वभावका हुने गर्दछन् किनकि यसमा यो जल तत्व राशि हो र यसै गरी चन्द्रमा यसका मालिक हुन् र यसकारणले यिनलाई जस्तोसुकै गर्मी होस् या चिसोको होस् यिनीहरू सहन सक्छन्। कर्कट राशि भएका व्यक्तिहरू हुन त फेरि तपाईँको कुण्डलीमा चन्द्रमाको डिग्री हेरेर सूर्यको डिग्री हेरेर मङ्गलको डिग्री हेरेर फेरि फरक हुनसक्छ है र यसकारणले गर्दा यिनीहरू भावुक हुनुका साथसाथै बाहिरीबाट यिनीहरू कडा बलियो रूपमा देखिन्छन्, भित्रबाट कोमल हृदयका हुनेका छन् कर्कट राशि। तर धेरै पटक यी राशिका व्यक्तिहरू मूल निवासीहरू यिनीहरूलाई धेरै लोकप्रियता बनाउँछन्, मानिसहरूको भावना प्राकृतिक रूपले यिनलाई कठिन परिस्थितिबाट छिटो बाहिर आउन अनुमति दिँदैन। कर्कट राशिका व्यक्तिहरू चन्द्रमाको समय भएको कारणले गर्दा राशिको जल तत्व भएका कारणले यी बासिन्दा व्यक्तित्वहरूलाई त्यति निर्दोष मोटो स्वभावको महसुस गर्ने गर्छ र खासै त्यति ठुलो असर नगर्ने र गर्मी सहन सक्ने, गर्मीलाई सोच्न सक्ने क्षमता हुने गर्छ। अब अर्को राशि वृश्चिक राशि रहेको छ। पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ हामीलाई देश विदेशबाट अँगालेर हेर्नुहुने, अब वृश्चिक राशि, वृश्चिक राशिका व्यक्तिहरू पनि पानीसँग सम्बन्धित गहटो यसको चिन्ह हो र पानीमै रहने राशि। अब यिनीहरूलाई यो प्रचण्ड गर्मी महासूर्यको तापकरण बढ्दै गर्दा यस राशिलाई पनि गर्मीले कुनै पनि फरक पर्दैन, जस्तोसुकै गर्मीमा पनि यिनीहरू आरामसँग सुत्न सक्छन् र जाडो पनि यिनीहरूलाई मनपर्ने गर्दछ। मङ्गल यसको स्वामी हो र प्रतिनिधि गर्ने यस राशिका व्यक्तिलाई तेज स्वभाव हुन्छ, रिसा हुन्छन्, घमण्डी हुन्छन्, आफ्नो जिद्दी एकदमै बढी हुन्छ, यिनीहरूलाई मान सम्मान चाहिन्छ, यिनीहरूलाई अर्कै प्रशंसा चाहिन्छ। तर पानी तत्त्वका कारण यिनीहरू हरियाली र सम्मान क्षेत्रहरू मन पराउँछन्, खोला नाला पानी बग्ने ठाउँमा पानी भएको ठाउँमा यिनीहरूलाई घुम्न रमाउन अत्याधिक मनपर्छ। जति बेला मौका मिल्छ यस राशिका बासिन्दाहरू समुद्र तटमा पौडी खेल्न, घुम्न, जलीय क्षेत्रहरूमा स्थानहरूमा यिनीहरू जान्छन् र यसै गरी यिनीहरू पानीको तत्त्व भएका कारणले रुगाखोकीसँग सम्बन्धित समस्याको पनि सामना गर्नुपर्ने हुन्छ। वृश्चिक राशिका व्यक्तिहरू गर्मीले खासै नसताउने भएका कारणले जस्तोसुकै गर्मीलाई सोच्न सक्ने, यिनीहरू चर्को गर्मी सहन सक्ने व्यक्तिहरू हुन् र वृश्चिक राशिका व्यक्तिहरूको बारेमा निकै चासो राख्छन् र यिनीहरू अरूको बारेमा निकै चासो राख्छन्। यिनीहरू महत्त्वपूर्ण कुराहरूमा ध्यान केन्द्रित गर्छन्, यिनीहरू अनुसन्धान गर्न या समस्याको फेदमा पुग्न मन पराउँछन्, कुनै पनि चिजलाई गहिरोसँग रिसर्च गर्न मन पराउँछन्, आफ्नो कुराकानी स्पष्ट रूपमा राख्न अत्याधिक कोद्राबाट यिनीहरूलाई हानि पुग्ने गर्छ। त्यस कारणले गर्दा यिनीहरू सतर्क हुनुपर्छ। वृश्चिक राशिका व्यक्तिहरू धेरै बलियो इच्छा शक्तिका हुन्छन्, अरूसँग सजिलै मिल्न सक्छन्। र अब अर्को अन्तमा गएर मीन राशि रहेको छ। यदि मीन राशिको व्यक्ति कोही हुनुहुन्छ भने मीन राशिका व्यक्ति जस्तोसुकै गर्मी र जस्तोसुकै चिसो सहन सक्ने जल तत्त्वको प्रतिनिधि गर्ने राशि हो मीन राशि। मीन राशि देवगुरु बृहस्पतिको राशिबाट तपाईँको गुरुबाट सञ्चालित राशि हो र यसमा गम्भीर स्थितिमा मीन राशिका मानिसहरूलाई हेर्ने भने जल तत्त्व राशि माछा आकारको राशि हो र मीन राशिका व्यक्तिहरू जस्तै शीतलता हुन्छन् नै, शीतलता देखिन्छन्, उनीहरू प्रचण्ड गर्मीहरूको समस्या पनि सामना सजिलै गर्न सक्छन्, यिनीहरू कठिन परिस्थितिमा एकदमै चिसो पनि रहन सक्छन्, जस्तोसुकै गर्मी भए पनि यिनीहरू मुस्कुराइरहन सक्छन्। र ज्योतिष शास्त्रमा मीन राशिका व्यक्तिको स्वभाव चर्चा गर्ने भने उनीहरू स्वतन्त्र रहन मनपर्छन्, कसैको दबावमा रहन मन पर्दैनन्, उनीहरू आफ्नो विचारले अरूलाई प्रभावित गर्न सक्छन्, तिनीहरू प्राकृतिक भावनात्मक हुन्छन्, काल्पनिक संसारमा बस्न मन पराउँछन् र यिनीहरू आवश्यकताभन्दा राम्रो रकम कमाउन सक्छन्, कहिलेकाहीँ यिनीहरू समस्याका कारण पनि बन्न सक्छन्। मीन राशिका व्यक्तिहरूलाई युवा अवस्था विविध धन पैतृक सम्पत्ति भौतिक सुख सुविधाहरू प्राप्ति हुने गर्छ, आध्यात्मिक गतिविधिमा झुकाव राख्ने गर्छन्, अन्धभक्त बाहना गर्दैनन्, यिनीहरू जे हो त्यही सत्य भावनामा अगाडि बढ्छन्। र म आज यी विशेष गरेर वृश्चिक राशि, मीन राशि
कर्कट राशि र मिथुन यी चार राशिले जस्तोसुकै गर्मी र जस्तोसुकै चिसो सहन सक्ने कुनै गर्मीले पनि यिनलाई असर नगर्ने यी राशिहरू थिए। भिडियोलाई लाइक सेयर कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधेश्याम हर हर महादेव, म फेरि यस्तै प्रकारको भिडियोहरू लिएर उपस्थित